सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेसँगै 12 गते चिनिया राजदूत याङछी देउबा निवास बुढा नीलकण्ठ पुगेकी थिइन्। नेकपाका अध्यक्ष द्वै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालसँग भेटपछि राजदूत याङछीले देउबासँग भेटवार्ता गरेको कङ्ग्रेस स्रोतले जनाएको छ। चिनिया दूतावासका एकजना प्रतिनिधिले कङ्ग्रेस नेता डाक्टर नारायण खड्कालाई भेटेर देउबासँग भेट तय गरेका थिए। यद्यपि याङछीले नै देउबासँग 1-to-1 वार्ता गरेकी थिइन्। त्यसको भोलिपल्ट भारतीय राजदूत क्वात्रा पनि देउबा निवास बुढा नीलकण्ठ पुगेको खुलेको छ। बिहिबार कङ्ग्रेस पदाधिकारी बैठक सकिएपछि राजदूत क्वात्रा देउबा निवास बुढा नीलकण्ठ पुगेको कङ्ग्रेस स्रोतले जनाएको छ। विदेशी प्रतिनिधिसँग भेटवार्ता गर्दा यसअघि देउबाले पार्टीका अन्तर्राष्ट्रिय मामिलाका जानकार नेताहरूलाई पनि सहभागी गराउने गरेका थिए। पछिल्ला भेटवार्तामा उनले उक्त अभ्यास नगरेको बुझिएको छ। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटनको निर्णय बदर भएसँगै राजनीतिक दलहरू नयाँ सरकार निर्माणको कसरतमा जुटेका बेला राजदूत द्वयले सक्रियता बढाएको देखिन्छ। स्रोतका अनुसार दुवै राजदूतले नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा देउबासँग छलफल गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापनाबारे छिमेकी भारतको विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले बिहिबार नेपालको आन्तरिक मामिला भएको प्रतिक्रिया दिएका थिए। संसद पुनर्स्थापना नेपालको आन्तरिक मामिला भएको भन्दै नेपालले आफ्नो प्रजातान्त्रिक प्रक्रिया र संस्थाद्वारा टुङ्गो लगाउने विषय भएको उनको भनाइ थियो। यो विषयमा चीनको औपचारिक धारणा भने सार्वजनिक भइसकेको छैन। नेकपा विभाजन रोक्ने प्रयासमा असफल भएपछि पछिल्लो समय चीनले कङ्ग्रेससँग सम्बन्ध विस्तारमा जोड दिएको छ। देउबालाई भावी प्रधानमन्त्रीका रूपमा हेरिएकाले राजदूत द्वयले भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच नेकपा ओली समूहका केन्द्रीय सदस्य शेरबहादुर तामाङले ओलीको प्रस्तावमा माधव नेपाललाई प्रधानमन्त्री बनाएको देख्न चाहने कार्यकर्ता धेरै भएको बताएका छन्। तर त्यस्तो सम्भावना तत्काललाई कम रहेको उनको बुझाइरहेको छ। उनी गएको 8 फागुनमा मात्र दाहाल नेपाल समूहबाट ओली समूहमा फर्किएका थिए। केपी ओली र माधव नेपाललाई एक ठाउँमा मिलाएर लैजान सक्रिय नेकपाका एक केन्द्रीय नेताका अनुसार यस्तो प्रस्ताव दुवैतर्फ पुर्याइएको छ। सामान्य छलफल पनि चलिरहेको बताइएको छ। अहिले धेरै कुरा केही नभनौँ, यो कोणबाट पनि छलफल चलेको छ। सकेसम्म एकीकृत नेकपालाई नै अघि बढाउने हो, आफ्नो नाम उल्लेख गर्न नचाहने ती नेताले बताएका छन्। पार्टीभित्र मध्यमार्गी सानो समूहले यस्तो प्रस्ताव गरे पनि दुवै समूहका अधिकांशले यस्तो सम्भावना अस्वीकार गर्छन्। नेकपाको दाहाल नेपाल समूहका स्थायी समिति सदस्य बेदुराम भुषाल व्यवस्था सिद्ध्याउनै लागेका केपी ओलीसँग आफूहरूले त्यस्तो प्रस्ताव नलैजाने र पहल पनि नगर्ने बताउँछन्। ओलीले गल्ती स्वीकार गरेर आत्मआलोचना गरी पार्टीभित्र स्थान दिन सकिने उनको भनाइरहेको छ। व्यवस्था सिद्ध्याउन लागेको मान्छेसँग हाम्रो प्रस्तावमा सम्झौता गर्नु उचित हुँदैन, त्यसका निम्ति पहल गर्दैनौँ। हामीले केपीलाई निष्कासित गरिसकेका छौँ। यदि आत्मआलोचना गरेर अध्यक्ष पनि छोडेर माधव नेपाललाई प्रधानमन्त्री बनाऊ भन्छन् भने सोच्न सकिन्छ, भुषाल भन्छन्। केपी ओलीलाई अब अध्यक्ष नमान्ने उनको भनाइरहेको छ। दाहाल नेपाल समूहमा भुषालको जस्तै मत भएकाहरू ओली समूहमा पनि छन्, जसले तत्काल ओली र नेपालको मिलन देख्न चाहँदैनन्। ओली समूहका केन्द्रीय सदस्य खिमलाल भट्टराई प्रधानमन्त्रीमा माधव नेपाललाई स्वीकार गर्ने विषय सोच्न पनि नसकिने बताउँछन्। ओलीलाई प्रधानमन्त्रीबाट हटाएर नेपाललाई किन प्रधानमन्त्री मान्नुपर्ने भट्टराई भन्छन्। समान खालको नेतालाई हटाएर त्यही समानको नेता स्वीकार्य हुँदैन, दोस्रो तहबाट कोही आउँछ भने स्वीकार्य हुन सक्छ। ओली समूहका स्थायी समिति सदस्य प्रदीप गेवाली भने नेपाल पक्षबाट त्यस खालको प्रस्ताव आए छलफल गर्न सकिने बताउँछन्। त्यस विषयमा धेरै छलफल गरेका छैनौँ, अहिले नै केही भन्न सकिन्न। हाम्रो मात्र चाहनाको कुराले पनि भएन, उहाँहरू कसरी आउनुहुन्छ त्यसमा भर पर्छ, गेवाली भन्छन्। दाहाल नेपाल समूहका केन्द्रीय सदस्य ठाकुर गैरे भने अब नेकपाको विवाद 4 पुसको अवस्थामा आएकाले पार्टीलाई एक बनाएर लैजान नयाँ सिराबाट सोच्नुपर्ने बताउँछन्। अहिलेसम्म संसद पुनर्स्थापनाका लागि लाग्यौँ, अब पार्टी एक बनाउने अभियानमा लाग्छौँ, गैरेले बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकार परिवर्तनको सम्भावना धेरै छ। केपी शर्मा ओलीको बहिर्गमनपछि 275 सदस्यीय प्रतिनिधि सभाबाट प्रधानमन्त्रीमा को छानिन्छ भन्ने निश्चित छैन। अब
संसदभित्र हुने समीकरणले यसको टुङ्गो लाग्नेछ। प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेकपाको 274 सिट छ। पार्टी विभाजन नभएको अवस्थामा ऊ एक्लैले सरकार बनाउन सक्छ। तर अहिलेसम्ममा राजनीतिक घटनाक्रमले त्यस्तो सम्भावना न्यून रहेको छ। नेकपा विभाजन भएको अवस्थामा दाहाल नेपाल र ओली समूहमा कति सांसद रहन्छन् अझै स्पष्ट छैन। अहिलेसम्मको आँगडा अनुसार दाहाल नेपाल समूहमा 90 सांसद छन्, ओली समूहमा 81 जना छन्। 3 जना सांसद तटस्थ छन्। नेकपा विभाजन हुँदा पनि नेपाली कङ्ग्रेस संसदको तेस्रो शक्ति हुन्छ। कङ्ग्रेससँग 63 सांसद छन्। त्यसै गरी जनता समाजवादीसँग 35 तथा रापरपा राजोमो नेमकिपासँग 1 जना सांसद छन्। 1 जना स्वतन्त्र सांसद रहेका